ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भुविदा जनाः। श्री रामकृष्ण लीला प्रसंग, साधक और साधना। प्रथम अध्याय। श्री रामकृष्ण लीला प्रसंग को प्रथम अध्याय, साधक और साधना। प्रथम अध्याय। श्री रामकृष्ण देव के जीवन चरित्र में साधक भाव का यथार्थ परिचय प्राप्त करने के लिए सर्वप्रथम यह समझ लेना आवश्यक है कि साधना किसे कहते हैं। यह सुनकर संभवतः अधिकांश लोग यह कहेंगे कि भारत तो सदा किसी न किसी रूप में धर्म साधन में संलग्न है। ऐसी स्थिति में पुनः उसकी चर्चा कर ग्रंथ के कलेवर को बढ़ाने की क्या आवश्यकता है। सदैव आध्यात्मिक राज्य की सत्य वस्तुओं का साक्षात्कार करने के लिए भारत अपनी राष्ट्रीय शक्ति का जितना व्यय करता रहा है तथा अभी तक कर रहा है, संसार में ऐसा कौन सा दूसरा देश व दूसरी जाति है जिसने इस प्रकार का प्रयास किया हो। किस देश में ब्रह्मज्ञ अवतार पुरुषों का आविर्भाव इतनी अधिक संख्या में हुआ है। अतः साधना के साथ सदा परिचित हम लोगों के लिए उन विषयों के मूल सूत्रों की पुनरावृत्ति करना निरर्थक है। यद्यपि यह बात सत्य है, फिर भी इसकी आवश्यकता है, क्योंकि साधना के संबंध में अनेक स्थल पर लोगों में विचित्र प्रकार की धारणाएं प्रचलित है। उद्देश्य या ज्ञातव्य विषय के प्रति लक्ष्य भ्रष्ट होकर बहुधा वे केवल शारीरिक कठोरता, दुष्प्राप्य वस्तुओं के संयोग से विभिन्न स्थलों में विशेष क्रियाओं का निरर्थक अनुष्ठान, श्वास प्रश्वासों का अवरोध, यहाँ तक कि असंबद्ध मन की विचित्र चेष्टाएं आदि इन्हीं में साधना का विशिष्ट रूप देखते रहते हैं। साथ ही यह भी देखा जाता है कि कुसंस्कार अथवा कुत्सित आचरण से विकृत मन को स्वस्थ तथा स्वाभाविक बनाकर आध्यात्मिक मार्ग में उसे परिचालित करने के निमित्त महापुरुषों ने समय समय पर जिन क्रियाओं तथा उपायों का अवलंबन करने का उपदेश दिया है, उन्हीं को साधना मानकर सभी के लिए समान रूप से उनके अनुष्ठान की आवश्यकता की बात भी अनेक स्थलों पर प्रचारित हो रही है। वैराग्यवान हुए बिना संसार के क्षणस्थायी प्रसादी के भोग के लिए समान रूप से लालायित रहते हुए मंत्र या विशेष क्रिया की सहायता से जगत कारण ईश्वर को मंत्रोषधि वशीभूत सर्प की तरह अपने अधीन बनाया जा सकता है। इस प्रकार की भ्रांत धारणा के वशीभूत हो अधिकांश लोगों को व्यर्थ के प्रयास में फंसकर समय बिताते हुए देखा जा रहा है। अतः युग युगांतर के प्रयत्न तथा चेष्टा के फलस्वरूप भारत के ऋषि महापुरुषगण साधना संबंधी जिन तत्वों पर पहुंचे थे, यहाँ पर उसका संक्षिप्त समालोचना करना विशेष विरुद्ध न होगा। यहाँ विशेष भन्न खोजेको कुरा के भने प्रथम प्याराग्राफमा फर्स्ट प्याराग्राफ त्यसमा चाहिँ भन्न भारतवर्षमा त धेरै ऋषिमुनिहरू आइरहेका छन्, धेरै मान्छेले साधना गरिरहेका छन् भनी अब यो भारतका मान्छेहरूको लागि त यसको
विशेष यसमा त कुनै किसिमको नयाँ कुरा होइन भने फेरि यसको फेरि यहाँ चर्चा गर्नु के आवश्यकता छ भनेर पहिलो प्रश्न त्यहाँ राखियो। अनि अर्को प्याराग्राफमा के भनिएको छ भने हुन त यो कुरा सत्य हो, भारतवर्ष भनेपछि भारत नेपाल सबै साधना चाहिँ धेरै ऋषिमुनिहरूले गरे, तर पनि साधारण मान्छेहरूको साधनाको सम्बन्धमा गलत धारणाहरू भएको हुनाले अथवा विभिन्न प्रकारका विकृतिहरूलाई नै साधना भनेर विभिन्न निरर्थक अनुष्ठान, श्वास प्रश्वासों का अवरोध, यहाँ तक कि असम्बद्ध मन की विचित्र चेष्टाए आदि यस्ता किसिमका कुराहरूलाई पनि साधना भनेर साधारण मान्छेले धारणा नभएर नबुझेर चाहिने कुरामा भन्दा नचाहिने कुरामा बढी समय गुमाउने र त्यस कारणले गर्दा साधनाको विषयमा सबभन्दा पहिले यो चर्चा गर्नु यहाँ आवश्यकता परेको हो भनेर भनिएको छ। किनभने आज पनि यो कुरा चाहिँ लागू हुन्छ। मान्छेले अब विवेक वैराग्य साधनामा चाहिने सबभन्दा दुईटा मूल अस्त्र भनौँ, अब यो आध्यात्मिक जीवनमा अघि बढ्नलाई चाहिने दुईटा सबभन्दा मूल वस्तु त अब विवेक र वैराग्य हो। विवेक र वैराग्य नभइकन आध्यात्मिक साधना हुनै सक्दैन। विवेक वैराग्य भएपछि स्वतः जीवन नै साधनामय बन्छ। तर त्यो नभएर विभिन्न प्रकारका अब यी अष्टसिद्धिहरूको लागि या मन पनि अशुद्ध छैन, अपवित्र मनले धेरै कुराको अनुष्ठानहरू गरेर मनमा आउने विकृतिलाई पनि आध्यात्मिक उन्नति हो कि भन्ने धेरै मान्छेको गलत धारणाहरू पनि छन्। र धेरैले अब यो मन्त्र जसरी मन्त्र अथवा औषधिद्वारा सर्पलाई वशीभूत गरे जस्तो भगवानलाई पनि वशीभूत त्यसरी गर्ने वस्तु हो कि भन्ने पनि मान्छेको गलत धारणा साधनाको विषयमा, आध्यात्मिक जीवनको विषयमा मान्छेहरूको धेरै गलत धारणा छन्। र ती गलत धारणाहरूलाई पहिला पन्छ्याउनु पर्यो। एउटा राम्रो बगैँचा बनाउन छ, फुलहरू लगाइएको छ भने ती फुलहरूको बिचमा झारहरू पनि उम्रेका हुन्छन्। कोही बेला झारहरू यस्ता देखिन्छन् कि ठ्याक्कै फुल जस्तै राम्रो फुल जस्तो देखिन्छन्। त्यही फुलको सानो हुँदाखेरि बुझिन्न, एउटै त्यो फुल जस्तै देखिन्छ हेर्दाखेरि एकदम मिल्दोजुल्दो। त्यही भएर त्यसैलाई नै मान्छेले नजान्ने मान्छेले, फुलहरूको विषयमा ज्ञान नभएको मान्छेले त्यसैलाई नै फुल भनेर सोच्छ। तर मालीले के गर्छ भने ती झारहरूलाई गोडेर फालेपछि फुल मात्रै त्यो बगैँचामा रहन्छ। त्यस्तै अवतार पुरुषहरू, महापुरुषहरू चाहिँ आउँछन्, आफैले पनि साधना गरेर आध्यात्मिक जीवनमा साधना के हो, कसरी गर्नुपर्छ, आध्यात्मिक जीवन के हो, त्यो कुरा हामीलाई चाहिँ देखाउँछन्। र विशेष दुईटा कुरा विवेक र वैराग्य नभएसम्म केवल आध्यात्मिक जीवन मात्रै होइन, साधारण जीवन पनि राम्रो हुन सक्दैन। यो दुईटा चाहिँ अति आवश्यक कुरा हो। तर धेरै जसोले साधना गर्दाखेरि मेरो आफ्नै पनि धेरै मान्छेहरूसित भेटघाट गर्दा मेरो पनि यही एउटा मान्छेलाई हेर्दा, तिनीहरूसित कुरा गर्दा मैले पनि यही पाएको छु, देखेको छु। धेरै मान्छे आउँछन्, धेरै मान्छेमा एक दुईजना छोडेर आध्यात्मिकतामा लागेका धेरै जसो मान्छेहरू त्यस्तै किसिमको अद्भुत कुराहरूलाई नै साधना सोचेर अनि तिनीहरूमा विवेक पनि हुँदैन, वैराग्य पनि हुँदैन, अनि त्यस्तै अद्भुत कुराहरू गर्छन्, अद्भुत कुराहरू पनि सुनाउँछन्। ती कुराहरू वास्तवमा तिनीहरूको आध्यात्मिक जीवनसँग कुनै सम्बन्ध नै हुँदैन। त्यही भएर आध्यात्मिक जीवनमा साधना भनेको के हो, साधक भनेको के हो, त्यसको चर्चा गर्नु अति आवश्यक छ। पहिला त्यही बुझ्दै बुझेनौँ भने कसरी अगाडि बढ्ने त? बाटो कुन हो त्यो नै राम्रोसित नबुझेपछि त अगाडि बढ्दै त्यो व्यर्थ नै हुन्छ। त्यही भएर पहिला त्यसलाई चाहिँ बुझ्न आवश्यक छ। सर्वभूतों में ब्रह्म दर्शन ही साधना का चरम फल है। अर्थात साधना को चरम फल के हो भन्दा सर्वभूतमा ब्रह्म दर्शन, परमात्मा को दर्शन। श्री रामकृष्ण देव कहते थे सर्वभूतों में ब्रह्म दर्शन अथवा ईश्वर दर्शन सबसे उच्च और अंतिम अवस्था है।
साधना में चरम उन्नति होने पर ही मनुष्य के सौभाग्य से वह अवश्य उपस्थित होती है। हिंदुओं के सर्वोच्च ब्राह्मण्य शास्त्र वेदोपनिषदों का भी यही कथन है। शास्त्रों का कथन है कि जगत में स्थूल सूक्ष्म चेतन अचेतन जो कुछ तुम देख रहे हो, ईंट पत्थर लकड़ी मिट्टी मनुष्य पशु वृक्ष लता जीव जंतु देव देवता, ये सब एक अद्वितीय ब्रह्म वस्तु है। ब्रह्म वस्तु को ही तुम नाना रूप तथा नाना प्रकार से देख रहे हो, सुन रहे हो, स्पर्श घ्राण तथा आस्वादन कर रहे हो। उनके द्वारा तुम्हारे सब प्रकार के दैनिक आचरण संपन्न होने पर भी उसका बोध न होने के कारण तुम यह सोच रहे हो कि विभिन्न वस्तु तथा व्यक्तियों के साथ तुम्हारा संपर्क है। इन बातों को सुनकर हमारे मन में जो संदेह परंपरा का उदय होता है एवं उसका निराकरण करते हुए शास्त्रों ने जो निर्देश प्रदान किया है, यहाँ पर उसका संक्षिप्त तात्पर्य पाठक के सम्मुख प्रश्नोत्तर रूप में रखने से यह विषय सहज ही हृदयंगम होता है। अर्थात सर्वभूतमा ब्रह्म दर्शन। जब विवेकानन्दले निर्विकल्प समाधि म प्राप्त गर्न चाहन्छु अनि निर्विकल्प समाधिमै लीन भएर रहन चाहन्छु भनेर श्रीरामकृष्णसित प्रार्थना गर्नुभयो। श्रीरामकृष्ण देवले विवेकानन्दलाई मैले तँलाई त्यो भन्दा पनि अझै उच्च अवस्था प्रदान गर्न सक्छु, त्यो हो सर्वभूतमा ब्रह्म दर्शन। जो कुछ है सो तो ही तू ही है, तुझसे हमने दिल को लगाया, जो कुछ है सो तू ही है। विवेकानन्दले गाइरहने, नरेन्द्रनाथ दत्तले गाइरहने गीत रामकृष्णले भन्नुभयो, तैँले आफैले त गाउँछस् त्यो गीत, जो कुछ पनि छ, जे कुराहरू पनि छ त्यो त सबै ईश्वर नै हो। सर्वभूतमा ईश्वरको दर्शन नै साधनाको अन्तिम र चरम लक्ष्य हो। अर्थात् जसरी सुनबाट बनेका विभिन्न गहनाहरू हेर्दा नाना थरीका देखिए पनि ती गहनाहरूलाई हेर्दा नाना थरी छन्, नाना रूप छन्, नाना नाम छन्। कसैलाई हामीले चाहिँ नाकमा लाउने बुलाकी भनौँला या नथ भनौँला, या हातमा लाउने अङ्गुठी भनौँला, औँठी, अथवा हामीले कानमा लाउने मुङ्गा भनौँला, हातमा लाउने बाला भनौँला, अथवा त्यस्तै विभिन्न नामले र विभिन्न रूपमा पहिचान भए पनि यदि हामीले तत्त्वदर्शी हामी छौँ भने जुन जौहरी सुनार जो हुन्छ, सुनारले त सुन मात्रै देख्छ, उसलाई त सुनसित मतलब छ। उसले बेच्दाखेरि त गहना, यो गहना भनेर यसको कम मूल्य र यो हातमा लाउने बाला भनेर कम मूल्य, अथवा कानमा लाउने भनेर त्यसको अर्कै किसिमको डिजाइन बनाएपछि अर्को मूल्य भनेर त उसले बेच्दैन। उसले कति तोला हो त्यो हिसाबले सुनको भाउमा उसले बेच्छ, गहनाको भाउमा बेच्दैन। उसको लागि तत्त्व सुन नै हो, सुन नै एकमात्र तत्त्व हो। तर तत्त्वदर्शी छैन, तत्त्व नबुझेकोले के देख्छ भने उसले चाहिँ विभिन्न नाम र रूप देख्छ, उसले तत्त्व बुझ्दैन, तत्त्व देख्दैन। तर तत्त्वदर्शीले तत्त्व नै देख्छ, सुन देख्छ विभिन्न नाम रूपहरूमा। र साधनाको पनि चरम लक्ष्य के हो भने त्यो तत्त्वलाई पहिचान्नु। अर्थात् यो नाना रूपको, नाम र रूपको यो जगत प्रपञ्च जुन छ, यो विश्व ब्रह्माण्ड जुन विभिन्न नाम विभिन्न रूपमा हामीले देखिन्छ, त्यो चाहिँ वास्तवमा भगवान तत्त्व नै, भगवत तत्त्व नै हो भनेर बुझ्नु नै साधनाको चरम लक्ष्य हो। अनि यसलाई चाहिँ अब प्रश्नोत्तरको माध्यमबाट यहाँ बुझाउने प्रयास गरिएको छ। प्रश्नोत्तरमा अब प्रश्न के आउँछ भने उस वस्तु का हमें प्रत्यक्ष अनुभव क्यों नहीं हो रहा है। अर्थात् त्यो वस्तु हामीले किन सुन नदेखेर गहनाहरू मात्रै देखेको छौँ, नाम रूपलाई देखेको छौँ, नाम रूप भन्दा पर गएर त्यो सुनलाई किन बुझ्न सकेको छैनौँ। अर्थात् संसार जगत प्रपञ्च देखेको छौँ, त्यसको सत्ता जुन ब्रह्म हो त्यसलाई किन हामीले बुझ्न सकेको छैनौँ भन्दा त्यसको उत्तर चाहिँ तुम लोगों को भ्रम हो गया है।
जब तक वह भ्रम दूर न होगा तब तक उस भ्रम का तुम्हें कैसे पता लगेगा। यथार्थ वस्तु तथा अवस्था के साथ तुलना करने पर ही हम भीतर तथा बाहर के भ्रम को समझ पाते हैं। पूर्वोक्त भ्रम को जानने के लिए भी तुमको उस प्रकार का ज्ञान आवश्यक है। अर्थात यो पूरी विश्व जगत भगवत तत्व नै हो भने हामीलाई भगवत तत्वको बोध किन हुँदैन? किन हामीले जगत नाम रूपको जगत हामीले देखिन्छ, विभिन्न नाम, विभिन्न रूप, विभिन्न भेराइटीहरू हामीले किन देखिन्छ? त्यसको पछाडि रहेको एकत्वलाई हामीले किन देखिँदैन भन्दा हामी चाहिँ भ्रममा परेका छौँ। भ्रममा परेको हुनाले हामीले त्यो सत्य वस्तुको दर्शन गर्न पाएका छैनौँ। जसरी यो अब वेदान्तमा जस्तो उदाहरण दिइन्छ, सर्प रज्जुमा सर्पको भ्रम अँध्यारोमा अलिअलि मिरमिरे अँध्यारोमा हिँड्दाखेरि अगाडि रस्सी एउटा डोरी हुन्छ, तर मान्छे डराएको पहिला अहिले त अब साँपको डर हुँदैन, सहरमा त साँप हुँदैन, त्यही भएर साँपको मान्छेले विषयमा सोच्दैन। गाउँघरमा त मान्छेलाई एउटा हिँड्दाखेरि पनि एउटा डर हुन्छ, कतै अगाडि साँप आइहाल्ला कि भन्ने मान्छेलाई डर हुन्छ। त्यही भएर उसले साँपको विषयमा सोचिराखेर हिँडिरहेको हुन्छ। अनि अगाडि एउटा डोरी छ भने, रस्सी छ भने पनि त्यसैलाई साँप जस्तो देख्छ, ठ्याक्कै साँप देख्छ अनि ऊ चाहिँ डराइहाल्छ। त्यो साँप त होइन, तर त्यसलाई चाहिँ भ्रमले गर्दा साँप जस्तो देखियो, वास्तवमा त त्यो डोरी हो। तब जब त्यसको डोरीको ज्ञान हुन्छ, रस्सीको ज्ञान हुन्छ, साँपको भ्रम खतम हुन्छ। त्यस्तै प्रकारले तत्त्वको ज्ञान भएपछि बल्ल भ्रम चाहिँ त्यसबाट खतम हुन्छ भनेर भनियो। फेरि अर्को प्रश्न, अच्छा इस प्रकार का भ्रम होने का कारण क्या है तथा कब से हमें वह भ्रम हुआ है? अर्को प्रश्न भने यस्तो खाले भ्रम हुनुको कारण के हो र यो भ्रम कति पुरानो हो, कहिलेबाट हामीलाई यस्ता किसिमका भ्रमहरू भइरहेका छन्? उत्तर, भ्रम का कारण जो सर्वत्र देखने को मिलता है वही यहाँ पर भी है, अर्थात अज्ञान। भ्रम को कारण अज्ञान हो, सबैतिर यही देखिन्छ। अज्ञान, अब अज्ञानले गर्दा भएको कुरालाई पनि त्यो देखिँदैन, अज्ञानले गर्दा नै भ्रम हुन्छ। वह अज्ञान कब अवस्थित हुआ यह तुम कैसे जान सकते हो? अज्ञान के अंदर जब तक तुम स्वयं विद्यमान हो तब तक उसे जानने का प्रयास व्यर्थ है। जब तक स्वप्न देखा जाता है तब तक वह सत्य ही प्रतीत होता रहता है। नींद खुलने पर जागृत अवस्था के साथ तुलना करने से ही उसके मिथ्यात्व की धारणा होती है। तुम यह कह सकते हो कि स्वप्न देखते समय कभी कभी किसी व्यक्ति को मैं स्वप्न देख रहा हूँ, इस प्रकार का भास होता है। वह भी जागृत अवस्था की स्मृति से ही उसके मन में वह भाव उदित होता है। जागृत अवस्था में जगत को देखते समय भी किसी में उक्त प्रकार से अद्वय ब्रह्म वस्तु की स्मृति उदित होती हुई दिखाई देती है। अर्थात सत्यसित तुलना नगरिकन त असत्यको बोध असत्य रहेछ भन्ने कुरा थाहा हुँदैन। सत्य बल्ल यहाँ के भनिन्छ भने, अब कसैलाई जसरी स्वप्नमा रहेको बेलामा विपनाको विषयमा हामीलाई जागृत अवस्थाको बारेमा थाहा हुँदैन, तर जब हामी चाहिँ जागिसकेको हुन्छौँ तब त्यो त सपना रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यो स्वतः खतम हुन्छ, आफै त्यो शङ्का नै रहँदैन जागिसकेपछि। तर जाग्नभन्दा पहिला त सपनामा भएको बेलामा त अब कसरी त्यसको विषयमा अज्ञानमै भएको बेलामा ज्ञान कसरी प्राप्त हुन्छ र हुँदैन। अब अनि ज्ञान प्राप्त भइसकेपछि अज्ञान त आफै टाढा जान्छ। अँध्यारोमा अब बत्ती जलाएर उज्यालो खोज्न त सकिँदैन। उज्यालो अँध्यारोमा उज्यालो खोज्नको लागि, अँध्यारो के हो भनेर बुझ्नको लागि, अँध्यारोलाई बुझ्नको लागि यदि हामीले बत्ती जलाइयो भने त्यो अँध्यारो आफै खतम हुन्छ। त्यसरी नै अनि कुनै बेलामा त्यसरी नै
सपनामा पनि म अहिले सपनामा छु भन्ने भास हुन्छ, आभास हुन्छ, त्यो चाहिँ विपनाकै सम्झनाले गर्दा हो। त्यो पनि त्यसरी नै कुनै कुनै बेलामा अद्वय ब्रह्म वस्तुको स्मृति कहिलेकाहीँ उदित हुँदाखेरि म भ्रममा रहेछु भन्ने कुरा थाहा हुन्छ। प्रश्न, तो फिर उपाय क्या है? उत्तर, उस अज्ञान को दूर करना ही एकमात्र उपाय है। मैं यह निश्चित रूप से कह सकता हूँ कि उस भ्रम या अज्ञान को दूर किया जा सकता है। प्राचीन ऋषि मुनि उसे दूर करने में समर्थ हुए थे एवं किस प्रकार से वह दूर किया जा सकता है वह भी वे बता गए हैं। त फिर यसलाई कसरी दूर गर्ने भन्दा, यो अज्ञानलाई कसरी हटाउने भन्दा, यो अज्ञानलाई दूर गर्ने उपाय छ। किनभने प्राचीन ऋषिमुनिहरूले पनि यस अज्ञानबाट मुक्ति पाउनमा समर्थ भएका थिए। त्यही भएर आज पनि यो सम्भव छ। कसैले एकचोटि गरेको छ भने त्यो पछि अरूले गर्न सक्छ। त्यही नै वैज्ञानिक हो। वैज्ञानिक भनेको कसैले यो एकचोटि गर्यो त्यसपछि अरूले गर्न सक्दैन भन्ने होइन। एउटा एक्सपेरिमेन्ट एकचोटि त्यसको रिजल्ट देखायो भने त्यही एक्सपेरिमेन्ट फेरि दोहोऱ्यायो भने त्यही रिजल्ट घरिघरि देखिन्छ। त्यस्तै प्रकारले जो आध्यात्मिक साधना अथवा द्वारा कुनै ऋषिमुनिहरूले प्राचीन कालमा ज्ञान प्राप्त गरेका थिए भने आज पनि त्यो सम्भव छ। प्रश्न, अच्छा, उस उपाय को जानने से पूर्व और भी एक दो प्रश्न करने की इच्छा हो रही है। हम इतने लोग जो कुछ देख रहे हैं, प्रत्यक्ष कर रहे हैं, उसे आप भ्रम बतला रहे हैं और अल्पसंख्यक ऋषियों ने जो कुछ या जिस रूप में इस जगत का प्रत्यक्ष किया उसे ही सत्य कह रहे हैं। क्या यह संभव नहीं हो सकता कि उन्होंने जो कुछ प्रत्यक्ष किया है वही भ्रम है? यहाँ प्रश्न क्या है भने, दुई चारजना ऋषिमुनिहरूले देखेको कुरा सत्य भन्ने, हामीले यत्रो जगतमा यति धेरै मान्छेले गरेको बोधलाई चाहिँ असत्य भन्ने हो, कसरी ठिक होला भनेर प्रश्न गरे। ऋषिमुनिहरूले गरेको अनुभव नै त गलत हुन सक्छ, अरू मान्छेले देखेको कुरा सही हुन सक्छ। त्यसको उत्तर, बहुसंख्यक व्यक्ति जो विश्वास करेंगे वही सर्वदा सत्य होगा, ऐसा कोई नियम नहीं है। ऋषियों के प्रत्यक्ष को सत्य कहने का कारण यह है कि उस प्रत्यक्ष की सहायता से वे समस्त दुखों से मुक्त हो, सब प्रकार का भय शून्य तथा चिर शांति के अधिकारी हुए थे एवं निश्चित मरणशील मानव जीवन के सर्व प्रकार व्यवहार चेष्टादि का उन्हें एक लक्ष्य भी विदित हुआ था। इसके अतिरिक्त यथार्थ ज्ञान मानव के अंदर सर्वदा सहिष्णुता, संतोष, करुणा, दीनता आदि सद्गुणों का विकास कर उसे अपूर्व रूप से उदार बना देता है। ऋषियों के जीवन में इस प्रकार के असाधारण गुण तथा शक्तियों का परिचय हमें शास्त्रों द्वारा मिलता है तथा उनके पच्चीनों का अनुसरण कर जो सिद्धि लाभ करते हैं उनके अंदर भी उन विषयों का निदर्शन अभी तक देखने में आता है। अब इसको उत्तर के भनी, अब बहुसंख्यक मान्छेले जे विश्वास गर्छन् त्यही नै सही हो भनेर भन्न चाहिँ सकिँदैन। अब मेजोरिटीले भनेको कुरा नै सही हो भनेर भन्न सकिँदैन, किनभने सत्य मेजोरिटी र माइनोरिटीमा निर्भर गर्दैन सबभन्दा पहिले। अनि जो सत्य हो त्यो सत्य हो, हामीले माने पनि सत्य त्यही हो, हामीले नमाने पनि सत्य त्यही हो। अनि अर्को कुरा के भने, ऋषिमुनिहरूले यो सत्यलाई प्रत्यक्ष गरेपछि उनीहरूको जीवनमा जस्तो प्रकारको परिवर्तन आयो, ऋषिमुनिहरूको जस्तो बुद्धको जीवन कस्तो त्यागमय जीवन, प्रशान्तिमय जीवन, जहिले पनि कुनै पनि कुराले विचलित गर्न नसक्ने, मनमा शान्ति, भय शून्य, कुनै डर नभएको अवस्था अनि चिर शान्ति, यस्ता कुराहरू
जरा मरण यो मृत्युको भयबाट पनि मुक्त र विभिन्न प्रकारका बाह्य कुराहरूले मान्छेको मनमा जस्तो किसिमको डिस्टर्बेन्सहरू ल्याउन सक्छ, अशान्ति उत्पन्न गर्न सक्छ। आजको दिनमा त झन् के देखिन्छ हामीले, डिप्रेसन अरे ह्यान अरे त्यान अरे, त्यो सबै कुराहरू जब हामीलाई चाहिँ त्यो ब्रह्मज्ञान हुन्छ या बुद्धत्व प्राप्त हुन्छ या निर्विकल्प समाधि हुन्छ या भगवत दर्शन हुन्छ, त्यसपछि जुन त्यो जीवन नै परिवर्तन भएको हामीले देखिन्छ। त्यस्तो जीवन, त्यस्ता किसिमका मान्छेहरू एउटा दुईटा पनि छन् भने त्यो पुरै जगतको लागि आशीर्वाद स्वरूप हुन्छ। र यदि हामीले अब दुईटाको विषयमा हामीले यो कि त्यो भनेर दुईटालाई तुलनात्मक ढङ्गले राख्यौँ भने पनि एउटा चाहिँ एकदमै अज्ञानी, कामलोलुप, आफ्नो स्वार्थमा नै टिकेको त्यस्तो मान्छेको र बुद्ध जस्तो, विवेकानन्द जस्तो निस्वार्थ मान्छे दुईटाको बिचमा हेऱ्यौँ भने स्वतः नै हामीले बुझिन्छ त्यो त्यस्ता किसिमका सद्गुणहरू भएपछि हाम्रो जीवन नै एउटा आशीर्वाद स्वरूप बन्छ। त्यो चाहिँ सबैको लागि आशीर्वाद बन्छ। त्यहाँबाट पनि हामीले यो बुझ्न सकिन्छ कि ऋषिमुनिहरूको जुन अनुभूति थियो त्यो नै सत्य हो। नत्र त मान्छेलाई साना साना कुराले विचलित बनाइरहेको हुन्छ, साना साना कुराले डिस्टर्ब गरिरहेको हुन्छ। तर त्यही कम नै भए पनि, दुई चारजना नै भए पनि, इतिहासमा थोरै भए पनि त्यस्ता किसिमको उदाहरण हाम्रो अगाडि भएको हुनाले हामीलाई यो विश्वास हुन्छ कि यो बुद्ध या विवेकानन्द जस्तो बन्नु या त्यो आत्मतत्त्वको ज्ञान प्राप्त गर्नु नै वास्तवमा त्यही नै सत्य हो भन्ने कुराको हामीलाई सम्पूर्ण विश्वास हुन्छ। अनेक व्यक्तियों को एक प्रकार का भ्रम होने पर भी भ्रम कभी सत्य नहीं होता। ये अच्छा, और को प्रश्न अच्छा, हम सभी को एक प्रकार का भ्रम कैसे हुआ? मैं जिसे पशु समझता हूँ आप भी उसे पशु ही समझते हैं, मनुष्य नहीं समझते हैं। अन्य अन्य विषयों में भी वह यही बात है। इतने व्यक्तियों को इस प्रकार सभी विषयों में एक ही साथ एक ही प्रकार का भ्रम होना कम आश्चर्य की बात नहीं है। कुछ लोगों की किसी विषय में भ्रमात्मक धारणा होने पर भी दूसरे लोगों की उस विषय में सत्य दृष्टि बनी रहती है और सर्वत्र प्राय ऐसा ही देखा जाता है। किंतु यहाँ पर उस नियम का सर्वथा व्यतिक्रम हो रहा है, इसलिए आपका कथन संभव प्रतीत नहीं होता। यो प्रश्न के हो भने सबै मान्छेलाई किन एउटै किसिमको भ्रम हुन्छ? यदि यो पुरै दृश्यमान जगत हामीले जुन देखिन्छ त्यो भ्रम नै हो भने किन सबै मान्छेलाई त्यस्तै एउटै किसिमको भ्रम हुन्छ? लगभग सबैलाई ब्रह्मज्ञ पुरुष छोडेर त एउटाले त्यसलाई पशु सम्झिन्छ भने अर्कोले पनि पशु नै सम्झेको हुन्छ, सबैले त्यही सम्झिन्छ, मान्छे सम्झिँदैन। त यो कसरी सम्भव हुन्छ? त्यही भएर अन्य अन्य विषयों में भी यही बात है, सबै विषयमा यही कुरा हो। इतने व्यक्तियों को इस प्रकार की सबै विषयों में एक ही साथ एक ही प्रकार का भ्रम होना कम आश्चर्य की बात नहीं। सबै मान्छेलाई एकैचोटि एक साथ सबै विषयमा एक ही प्रकारको भ्रम हुनु त साधारण कुरा, कम आश्चर्यको कुरा त होइन। कसैलाई एक किसिमको कसैलाई अर्को किसिमको बोध त हुँदैन, सबैलाई एकै किसिमको भ्रम कसरी भयो? सर्वत्र प्राय यही देखा जाता है, सबै ठाउँमा यही कुरा लागू हुन्छ, देखिन्छ। किंतु यहाँ पर उस नियम का सर्वथा व्यतिक्रम हो रहा है। अब यस्तो छैन कि कसैले एक प्रकारले देख्ने, अर्कोले अर्को प्रकारले देख्ने। त्यही भएर यो तपाईले भनेको कुरा सम्भव प्रतीत हुँदैन। भनेको कुरा के भन्दा अनेक व्यक्ति विराट मन का अंश तथा अंगीभूत होने के कारण हम लोगों को एक ही प्रकार की कल्पना का अनुभव करना पड़ रहा है। जस्तो भनौँ न, अब आकाश त अनन्त छ, त्यो आकाशमा यहाँ बाहिर एउटा डोको राखिदिएपछि त्यो डोकोको 1000 वटा पल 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 सबै 1000 वटा आकाश जस्तो देखियो। वास्तवमा त एउटै आकाश हो।
त्यो अब इन्डिभिजुअलाइज भयो, एउटा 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 छुट्टै छुट्टै। त्यो त्यसमा जगतको कल्पना भएको हुनाले त्यो समष्टि मनमा त्यसबाट जुन व्यष्टि मनहरूको कल्पना भयो, उदय भयो, त्यसमा चाहिँ भ्रम रहन्छ। तुम्हारा मेरा तथा जनसाधारण का व्यष्टि मन उस विराट मन का अंश तथा अंगीभूत होने के कारण हम लोगों को एक ही प्रकार की कल्पना का अनुभव करना पड़ रहा है, क्योंकि त्यो त मूल सोर्स त एउटै हो। जुन जगतको कल्पना जुन समष्टि मनमा भयो, हाम्रो मन त त्यसैको एउटा उत हो, त्यसैको एउटा अंश त हो हैन। त्यसैको अंश भएको हुनाले त्यहाँबाट जुन आयो कल्पना, त्यही हाम्रो विभिन्न समष्टि मनहरूमा, व्यष्टि मनहरूमा गयो। त्यही भएर हाम्रो सबैको भ्रम चाहिँ एउटै किसिमको हुन्छ, त्यो भन्न यहाँ खोजिएको। और इसलिए हम लोगों में अनुभव करना पड़ रहा है, इसलिए हम प्रत्येक पशु को पशु के अतिरिक्त और किसी रूप में अपनी इच्छा अनुसार देखने या कल्पना करने में समर्थ नहीं है। मूलबाट नै त्यही भइरहेको छ। और इसलिए हम लोगों में से कोई यथार्थ ज्ञान को प्राप्त कर सब प्रकार के भ्रम से मुक्त होने पर भी दूसरे लोग पहले से जिस प्रकार भ्रम में पड़े हुए हैं वैसे ही उसमें पड़े रहते हैं। त्यही भएर अब कसै कसैले त्यो भ्रमबाट मुक्त भए पनि बाँकी मान्छे फेरि जस्ताको तस्तै एउटै किसिमको यो जगतको सृष्टि एउटै मूल तत्त्वबाट, त्यहीबाट आएको हुनाले सबैलाई एउटै किसिमले प्रतीत हुनुको मुख्य कारण। साथ ही एक बात यह है कि विराट मन में जगत रूप कल्पना का उदय होने पर भी वे हम लोगों की तरह अज्ञान बंधन में निश्चेष्ट नहीं हो जाते। तर त्यो समष्टि ईश्वरमा चाहिँ, ईश्वरलाई चाहिँ त्यो मायाले भ्रमित गर्न सक्दैन। त्यही ईश्वरबाट नै यो कल्पना, जगतको कल्पना त्यहाँबाट नै प्रारम्भ भएको। तर ईश्वरलाई स्वयंलाई त्यो मायाले भ्रमित गर्न सक्दैन। श्रीरामकृष्णले यसको लागि एउटा सुन्दर उदाहरण, साँपले डस्यो भने त्यो विषले हामी मर्छौँ, तर साँपभित्र त त्यो विष छँदैछ, त्यसलाई त्यसले केही असर पार्न सकेको हुँदैन। त्यही भएर ईश्वरमा भएको जुन मायाको कारणले यो विश्व ब्रह्माण्ड हामीले देखिरहेको छौँ या हामी त्यो मायाको भ्रममा परिरहेको छौँ, तर स्वयं ईश्वरलाई त्यसले केही प्रभाव पार्न सक्दैन। कारण कि सर्वदर्शी होने से वे अज्ञान जनित जगत कल्पना के भीतर तथा बाहर अद्वय ब्रह्म वस्तु को ओतप्रोत रूप से विद्यमान देखते हैं। इस प्रकार देखने की सामर्थ्य न रहने के कारण हम लोगों की बात स्वतः ही भिन्न है। यहाँ त्यो उदाहरण सीधै आएछ। जैसे श्री रामकृष्ण देव कहते थे, सांप के मुंह में विष रहता है, उसी मुंह से वह नित्य भोजन कर रहा है, किंतु उससे सांप का कुछ नहीं बिगड़ता, किंतु सांप जिसे काटता है उसकी तो उस विष से तत्काल ही मृत्यु हो जाती है। त्यही कुरा मैले भनेको कुरा नै आयो यहाँ अगाडि। आजलाई यहाँसम्म नै, आरतीको समय भयो। ओम निरञ्जनं नित्यं अनन्तरूपं भक्तानुकम्पाधृतमेकहं वै ईशावतारं परमेशमिड्डं तं रामकृष्णं शिरसा नमामि।